हाम्रो देशमा जतिसुकै लाग्यो भने यो अहिले दुईजना मर्यो भनेको कोरोनाले छोएपछि मरेकोलाई कोरोनाले मरेको नै मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य संगठनको मापदण्डको कारणले मात्रै कोरोनाले भन्या हो। वास्तवमा कोरोनाले बितेको होइन, बितेको अरू कारणले हो, अरू कम्प्लिकेसनले हो, कोरोना बिमारीले त्यस्तो होइन भएको। तर कोरोना लागिसकेको छ भने कोरोनामै गर्नुपर्छ भनेको हुनाले यो कोरोनाले बितेको भन्ने हाम्रोमा दुईजनाको सङ्ख्या आएको। तर नेपालीहरूमा असाधारण प्रतिरोधी क्षमता छ, त्यसो भएर लापरवाही गर्नु हुँदैन, प्रतिरोधी क्षमता बढाउनुपर्छ र अरू नियमहरूको पालना गर्नुपर्छ, सर्न दिनु हुँदैन। अहिले नीति कार्यक्रमले स्वास्थ्य सम्बन्धी मूल नारा दिएको छ, स्वास्थ्य सम्बन्धी मूल नारा निरोगी नेपाल। निरोगी हुन चाहिँ हाम्रो भान्सा जहाँ बेसार हुन्छ हामी बेसार खान्छौँ त्यो एन्टिबायोटिक हो, त्यसले प्रतिरोधी क्षमता बढाउँछ। हाम्रोमा लसुन हुन्छ, हाम्रोमा प्याज हुन्छ, हाम्रोमा जिरा हुन्छ, हाम्रोमा मरिच हुन्छ, हाम्रोमा टिम्बुर हुन्छ, हाम्रोमा अदुवा हुन्छ, यी सबै कुराहरू, हाम्रोमा अमला हुन्छ, हाम्रोमा कागती हुन्छ, यी सबै औषधीय गुण भएका चिजहरू हुन्। हामी खुर्सानी अलिकति किटिका टोक्छौँ, तरकारीमा खुर्सानी हाल्छौँ, यो सबै चाहिँ नि प्रतिरोध क्षमता बढाउनका लागि हाम्रा पूर्वजहरूले हजारौँ वर्षको अनुभवबाट हाम्रो खानेकुरामा यी कुराहरू मिसाएको, खानेकुरामा अनिवार्य यी चिजहरू गरेको स्वास्थ्यका लागि हो। त्यस कारण यी राम्रा परम्पराहरू हामीले कायमै राख्नुपर्छ। पिज्जाभन्दा ढिँडो त्यही ठिक छ, यो चाहिँ एकदम प्रमाणित वैज्ञानिक कुरा हो र जोगिने कुरा नै प्रमुख कुरा हो। यसको कोरोनाको वास्तवमा औषधि छैन,